नमस्कार, एसके लाइभ साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुको निर्देशिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। शान्तिरानी उच्चतर माध्यमिक विद्यालयको प्रबन्धन समितिको चुनावमा हाम्रो पार्टीको उम्मेदवारहरू विजयी भएका छन्। शान्तिरानी उच्चतर माध्यमिक विद्यालयको प्रबन्धन समितिको चुनावमा हाम्रो पार्टीका 6 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका थिए भने अन्य राजनैतिक दलका उम्मेदवारहरू पनि चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। हाम्रो पार्टीका उम्मेदवारहरूले जित हासिल गरेपछि पार्टीको केन्द्रीय सांगठनिक सचिव विक्रमादित्य राईले शान्तिरानी उच्चतर माध्यमिक विद्यालयको अवस्था शोचनीय भएको देखेर विद्यालयको प्रबन्धन समितिको चुनावमा हाम्रो पार्टीले उम्मेदवारहरू उतारेको बताएका छन्। जुन प्रकारले शान्तिरानी उच्चतर माध्यमिक विद्यालयमा जुन म्यानेजिङ कमिटीको प्रबन्धन समितिको जुन एउटा चुनाव भएको थियो र त्यो चुनावमा हाम्रो पार्टीको पक्षबाट हामीले 6 जना क्यान्डिडेटलाई त्यो चुनावको भाग लिन उतारेका थियौं र त्यसमा हामीले जुन प्रकारले एउटा जित हासिल गर्यौं। तर यो जित हाम्रो मात्रै केवल होइन, यो सम्पूर्ण यहाँको क्षेत्रको जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूको जित हो यो। हेर्नु, र हामी चाहन्छौँ यहाँको शिक्षा व्यवस्था सुधार हुनुपर्छ। स्कुलमा शिक्षण क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन र अहिले वर्तमान जुन स्कुलको परिस्थिति र स्थिति छ त्यो हामीले त्यहाँ भित्रबाट निहालेर हेरेको छौँ। सरकारद्वारा प्राप्त सहुलियत एक इन्क्युबेटर मसिन लेप्चा बोर्डले वितरण गरेको छ। पश्चिम बंगाल सरकारले विशेष नारीहरूलाई स्वनिर्भर बनाउन हेतु लेप्चा विकास बोर्ड मार्फत एक इन्क्युबेटर मसिन प्रदान गरेको हो। सरकारले प्राप्त गरेको 150 वटा मसिन मध्ये पहिलो चरणमा प्राप्त गरेको 70 वटा मसिनहरू आज कालेबुङ, दार्जिलिङ अनि अलिपुरद्वार जिल्लाका 70 जना लाभार्थीहरूलाई वितरण गरिएको छ। आज देउराली स्थित लेप्चा युथ हस्टलमा उक्त कार्यक्रम सम्पन्न भएको थियो, जहाँ आफ्नो सम्बोधन राख्दै चेयरम्यान एलएस तामसाङले उक्त सहुलियतको सबैले सठिक ढंगमा उपभोग गरेर उन्नति गर्ने दिशामा अग्रसर हुने सबैलाई अपील गरेका छन्। दार्जिलिङ नगरपालिकाले गर्नुपर्ने कार्यहरू आफूहरू अवश्य गर्ने दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेलले बताएका छन्। दार्जिलिङ शहरदेखि 1 किलोमिटर टाढा हरिदास हट्टा सुधार सम्मेलनले आफ्नो 75औं वर्षगाँठमा एउटा कार्यक्रमको आयोजना गरी मनाएको थियो। आयोजित समारोहमा दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेललाई विशेष रूपमा निम्ति आएका थिए भने यसै समारोहलाई सम्बोधन गर्दै तिनले उक्त कुरा बताएका हुन्। डाक्टर ग्राम्स होम्स टिचर्स वेलफेयर एसोसिएसन कडा आन्दोलन लिएर अघि आउने भएको छ। शिक्षक शिक्षिका वर्गले आज पत्रकार सम्मेलन गरी उक्त घोषणा गरेका हुन्। सम्मेलनमा शिक्षक शिक्षिकाहरूले आफ्नो पक्षबाट कुरा राख्दै स्कुल बोर्डले चाँडै 6 पे कमिसनको आफूहरूको माग पूरा गर्नुपर्ने माग राखेका छन्। यदि नगरिएको खण्डमा भावी दिनमा कडा आन्दोलन लिएर उत्रिने उनीहरूले बताएका छन्। म चाहिँ जुनियर लेभलमा टिच गर्छु। आई बिन टिचिङ हियर फर 21 इयर्स नाउ। म यही स्कुलै पढेको, यही स्कुलको एक स्टुडेन्ट पनि हो र यो मेरो स्कुलको लागि धेरै माया छ। मलाई पनि मेरो स्कुलको लागि धेरै माया छ। मेरो स्कुलको यस्तो तरिकाले मिडियामा यसरी सबैजनाले कमेन्ट गर्दै यो भएन त्यो भएन, यो स्कुलको नाम बदनाम भयो भने यो हामी पनि चाहँदैन, म पनि चाहदिनँ। तर आज चाहिँ के भएर आयो भने चाहिँ अब हामी टिचर्सको चाहिँ जुन चाहिँ rightful demand for the implementation of the 6th pay or payment at par. To all the parents, the OGBs, the well-wishers, and to all the people who are in any way connected with the homes. Today we are here not to demean anybody, not to disrespect anybody, but because of the allegations that have come forth, we are here to place the ground realities and to clarify all the allegations that have been labeled against us. So our purpose here today is to lay down the ground facts and refute the allegations that have been leveled against the teachers, the teaching fraternity of Dr. Graham Holmes.
नाम्चीको एउटा होटलमा आज एसकेएम पार्टीको एउटा सभा सम्पन्न भयो। पार्टीको नाम्ची जिल्ला कार्यकारिणी समितिले आयोजना गरेको यस सभाको मुख्य उद्देश्य नाम्ची जिल्लाको पार्टीका नयाँ सदस्यहरूलाई पार्टीमा स्वागत जनाउँदै परिचय आदान प्रदान गर्नु रहेको थियो। पार्टीका वरिष्ठ उपाध्यक्ष बोजराज राईले पार्टीको नीति सिद्धान्त विषय कुराहरू राख्दै एसकेएम पार्टी गरिबहरूलाई गरिबीबाट उन्मुक्ति दिने पार्टी रहेको बताएका छन्। सिलगढीको उत्तर मल्लागढीमा आइतबार चम्पासरी अञ्चल जनकल्याण समितिको गठन गरियो। क्षेत्रका वरिष्ठ नागरिक रवि रसाइलीको अध्यक्षतामा बसेको बैठकमा उक्त समिति गठन गरिएको हो। मुख्य भवनमा आयोजित बैठकमा प्रथम चरणको छलफलमा गत 15 अगस्तको दिन गरिएको जानकारी गरायो। विगत धेरै समयदेखि यस क्षेत्रमा बसोबासो गर्दै आएका मानिसहरूले विभिन्न प्रकारका समस्याहरू झेल्न पर्दा एउटा सामाजिक संगठनको खाँचो अनुभव गर्दै आएको अनि हेमलता मुखियाले यसका लागि धेरै परिश्रम गरेकी हुनाले अध्यक्षको बाहुलीबाट खदा लगाएर सर्वसम्मतिद्वारा तिनलाई समितिकी संस्थापिका घोषित गरियो। आज हामी चम्पासरी अञ्चल स्थापित बासिन्दा हौँ र आज चम्पासरी अञ्चलको गल्ली नम्बर 3 मा हामीले एउटा सौभाग्य नै भनौँ है, यो आज एउटा सङ्गठन गठन गर्न गएको छौँ र यो सङ्गठनको अध्यक्षतामा हामी रवि रसाइली सरलाई राखेको छौँ र उहाँकै अनुसरणमा अब हामी सबै समाजको बासिन्दा मिलेर एउटा शुभ कार्य गर्न गएका छौँ र आशा गर्छु हजुरहरू सबै पनि हामीलाई यहाँ सहयोग गर्नुहुन्छ र यो उद्देश्य हो कि एउटा अञ्चलको एउटा कल्याण समिति। नेपाली भाषा संग्रामी बुद्धिमान प्रधान बमपलाई खरसाङको नवगठित संस्था प्रज्ञा साझा मञ्चले यहाँको गोर्खा जनपुस्तकालयमा एउटा कार्यक्रमको आयोजना गरेर सम्बर्धना जनायो। मञ्चका सभापति रमेश थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भाषा संग्रामी तथा साहित्यकार बुद्धिमान प्रधान बमपलाई नेपाली टोपी अनि खदा अर्पण सहित अंगवस्त्र लगाएर साथै सम्बर्धना पत्र प्रदान गरेर सम्मान जनाइयो। अनि शेयर गर्दा सबैभन्दा अधिक खुसी जताउने त्यो सुन्न पाएर आदरणीय दिलकुमारी भण्डारी गुरुमा हुनुहुन्थ्यो। त्यसरी नै दिवाकर दाजु लगायत विभिन्न व्यक्तित्वहरूले त्यो पोस्टमा आफ्नो कमेन्ट गरे। हेर्नुहोस् 1991 जति बेला हामीले भाषा मान्यता लागि अब सङ्घर्षरत थियौँ, त्यो बेला हाम्रो लागि नेपाली भाषाको लागि सङ्घर्ष गर्न मात्रै होइन, नेपाली भाषामा कथा कविता लेख्न साहित्य लेख्न बडो प्रतिकूल समय थियो। मैले यो गलत भनिरहेको छुइनँ होला, त्यो समय अनुकूल थिएन किनभने हामी भाषा विवादमा मडारिएको थियौँ। आज यहाँ ललित कलासँग जोडिएका धेरै अग्रजहरू आउनुभएको छ। हाम्रो साहित्यलाई कसरी जिउँदो राख्ने, कसरी अगाडि लाने बडा। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 7477 86365। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हैवेल्स, गैलेक्सी, जेम हाउस, beside Uttarban Marwari Bhavan, 2nd mile, Siliguri. Good Shepherd. Saviors do regular and distance courses, BA, MA,
BCom, MCom, BCA, MCA, B.Ed, B.Ped, M.Ed, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि शहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept प्रणामी मंदिर रोड 9434040400। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी।
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim, reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929. केवल 6 रुपयामा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। At 7 concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स, होटल रूम डोर्स, इट कॉस्ट अराउंड 2800 to 3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 years। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। किसानहरूको हितमा देशव्यापी रूपमा युनियन बैंक अफ इन्डियाले किसान पाठशालाको माध्यमले लाकारी योजना चलाइरहेको छ। यसै क्रममा यता कालेबुङ शाखाद्वारा पनि योग सार्वजनिक भवनमा 1 दिवसीय शिविर सम्पन्न भइरहेको प्रबन्धक गुन्जन थापाले बताएका छन्। उक्त शिविरबाट किसानहरूले लाभ लिन सकिने तिनले थप बताएका छन्। म युनियन बैंक अफ इन्डिया कालेबुङ ब्रान्चको म्यानेजर तपाईहरुलाई अभिवादन जनाउँदैछु। युनियन बैंक अफ इन्डियाले सारा देशभरि नै किसानहरूको हितको लागि आगामी 25/8/2022 को दिन किसान पाठशाला क्याम्प विभिन्न स्थानहरूमा राखेको छ। यसरी नै हामीले पनि योग कमिटी हल योग प्रिन्ताममा क्याम्प राखेको छौँ। यो क्याम्पमा किसानहरू आएर विभिन्न स्किमहरूको जानकारी राखेर यस सम्बन्धी लाभ लिन सक्नुहुनेछ। यो क्याम्प चाहिँ 11 बजेदेखि सुरु हुनेछ। सबैजना आएर क्याम्पलाई सक्सेसफुल बनाइदिने। दार्जिलिङ पुल बजार आईसीडीएस प्रोजेक्ट अन्तर्गत झेपी ग्रामको रावली गाउँ भुजेल गाउँ आईसीडीएस केन्द्रमा किशोरी दिवस पालन गरियो। कार्यक्रममा अप्पर रमिते, सालेबुङ, मिडल रमिते, गुर्दुम लगायतका केन्द्रका आँगनबाडी कर्मी, सहकर्मीहरू लगायत अन्यको उपस्थिति थियो। कार्यक्रममा गैर सरकारी संस्थान विटनको पक्षबाट फिल्ड फेलिसिटर दीपिका सेवाको उपस्थिति थियो भने तिनले किशोरीहरूमा हुने विभिन्न समस्याहरू विषय अवगत गराए। दीपिका सेवा आईसीडीएस वितरण एनजीओबाट आएकी छु यहाँ रमिते रावाली गाउँमा र हाम्रो यहाँ आईसीडीएस का दिदी बहिनीहरू आन्टीहरू सबैजना भेला हुनुभएका छन् र हाम्रो किशोरीहरूलाई लिएर हामीले किशोरी दिवस गरेका छौँ। आज किशोरी दिवस गर्नका निम्ति सबै हाम्रो गाउँका जति पनि रमिते रावली गाउँका किशोरीहरू छन् उनीहरू सबैजनालाई बोलाएर हामीले यो किशोरी दिवस गरेका छौँ। र आज हाम्रो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि किशोरी दिवसलाई लिएर चाहिँ मेन किशोरीहरूलाई लिएर चाहिँ हामीले हेभेनली निर्वाणा पाथ लभिजम संघ दार्जिलिङ जिल्लाको सहयोगमा तथा रेलिङ युनाइटेड एसोसिएसनको आयोजनामा गत 15 अगस्तदेखि चलिरहेको 7 दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविरको एउटा कार्यक्रम बीच समापन गरियो। तारावीर गुरुङको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा क्षेत्रीय सभासद सतीश पोखरेल उपस्थित थिए। यसै अवसरमा यतिका दिनसम्म मानिसहरूलाई सेवा पुर्याउने हेभेनली निर्वाणा पाथ लभिजम संघका सम्पूर्ण सदस्यगणलाई आयोजक समितिद्वारा मायाको चिनो साथै पारितोषिक प्रदान गरी सम्मान गरियो। भारतवर्षको 75औं अमृत महोत्सवको छेक पारेर रेलिङ युनाइटेड एसोसिएसनको आयोजनामा श्री सतीश पोखरेलको सहयोगत्वमा हामीले
हेभनली पथ निर्माणद्वारा रेलिङमा 7 दिवसीय हिलिङ सेवा सम्पन्न गर्यौँ, जसमा यस भेगका रोगी बिमारीहरू 1920 जनाले नाम्ची जिल्ला अन्तर्गत सदाम सुन्तली जीपीयूको अपर शुक्रबारेको गुरुङ तमु रोधी परिवारले आइतबार सप्ताहव्यापी बिरुवारोपण कार्यक्रम समापन गरेको छ। एक सप्ताहभित्र उनीहरूले नेभारा, लप्सी, कैजल, गुराँस आदि गरी जम्मा 1400 बिरुवा रोपण गरेका छन्। यसरी बिरुवा रोपण गर्नुको उद्देश्य प्रकृतिको संरक्षण गर्दै गाउँको सुन्दरीकरण र गाईबस्तुको घाँसको लागि अभाव नहोस् भन्ने रहेको बताइएको छ। फोकस कालेबुङद्वारा आगामी 17 अनि 18 सितम्बरको दिन 2 दिवसीय फोटो प्रतियोगिता तथा प्रदर्शनी राखिने भएको छ। उक्त फोटो प्रदर्शनीमा क्यामेराबाट लिएको फोटो र प्रकृतिसँग सम्बन्धित फोटो हुनुपर्ने आयोजक समितिका सदस्य साम्तेन काबो अनि प्रवीण छेत्रीले बताएका छन्। यसपालिदेखि चाहिँ पहिला पनि हामीले फोटो कम्पिटिसन गर्दै आएको थियौँ र कोभिडको कारणले 2 वर्ष जस्तो गरेको थिएनौँ अनि यसपालि चाहिँ अब यो एनुअली गणेशमणि प्रधान मेमोरियल फोटो कन्टेस्ट भनेर हामीले राखेको छौँ अनि यो चाहिँ एभ्री इयर नै अब यही टाइममा हामीले मिलाएर गर्नेछौँ अनि यसको थिम चाहिँ तपाईँको नेचरलाई लिएर, किनभने अङ्कलले धेरै नेचर रुचाउनुहुन्थ्यो अनि उहाँ आफै पनि अर्किड्स ठुलो विशेषज्ञ हुनुहुन्थ्यो। उहाँले पनि धेरैवटा अर्किड्सहरू उहाँकै नाममाहरू त्यसरी नयाँहरू बनाउनु भएको थियो। सो त्यसले गर्दा चाहिँ हामीले थिमै नेचर राखेको छौँ अनि यसको चाहिँ लास्ट डेट एन्ट्री चाहिँ तपाईँको 5 सेप्टेम्बरमा हो अनि यसको एक्जिबिसन अनि विनिङ प्राइज पनि हामीले राखेको छौँ। यसमा क्यास प्राइजै राखेको छौँ अनि विनरलाई 20,000, फर्स्ट रनर्सअपलाई तपाईँको 10,000 अनि थर्डलाई 5,000 छ र 30 जना बेस्ट फोटोहरू चाहिँ सेलेक्सन भएर हामीले 17 र 18 तारिक यो चाहिँ हामीले एक्जिबिसन पनि गर्छौँ। 80 को दशकमा चर्केको पहिलो गोर्खाल्यान्ड आन्दोलनमा आधारित नेपाली कथानक चलचित्र 6 इन 40 दिन बन्द आगामी वर्ष रिलिज हुने बताइएको छ। स्थानीय लगायत नेपाल अनि बलिउडका कलाकारहरूको समेत भूमिका रहने उक्त चलचित्र मार्फत पहाडको इतिहासमा घटेका घटनालाई दस्तावेजको रूपमा जोहो गर्ने उद्देश्य रहेको निर्माता तथा निर्देशक सेम्पेन खेमसरले बताएका छन्। पहाडवासी सबैजनालाई एकदम धेरै माया र शुभकामना। अन्त मेरो नाम सेम्पेन हो, कतिलाई थाहा होला। मैले एउटा फिल्म बनाएको थिएँ ब्रोकन विङ्स भनेर, अस्ति अप्रिलमा रिलिज हुनेवाला थियो तर अब कतिवटा कारणले गर्दा त्यति बेलामा अलिकति रुकावट भयो। सो फिल्म त्यति बेलामा रिलिज गर्नु सकेन। अब बल्ल आएर यो आउँदो शुक्रबार, आउँदो फ्राइडे अगस्त 26 तारिक, अगस्त 26 तारिक फ्राइडे थिएटर्समा रिलिज हुँदैछ। सो म आज तपाईँहरू बिचमा आएर सबैजनालाई आग्रह गर्नु आएको, बिन्ती गर्नु आएको, रिक्वेस्ट गर्नु आएको, तपाईँहरू सबैजनाले गएर यो फिल्म हेरिदिनुहोस्। यो फिल्म हाम्रो पहाडकै फिल्म हो, यहाँको एकदम के भन्नु एकदम रुटेड हाम्रो दार्जिलिङ पहाडकै कथा हो। जहाँसम्म मलाई लाग्छ हाम्रो पहाडको एकदम कथा, दुःख दुविधा, यहाँको परम्परा, यहाँको राजनीति, यहाँको अब के भन्नु जे पनि छ हाम्रो यहाँको एकदम मुटुसँग जोडिएको कथा हो। अन्त लङ्गुरदाङ स्पोर्टिङ एसोसिएसनको तत्वावधानमा लङ्गुरदाङ गोल्ड कपको पहिलो संस्करण आगामी 17 सितम्बरबाट सुरु हुने भएको छ। आज अभिजनबारी प्रेस गिल्डमा पत्रकार भेला गर्दै आयोजक समितिले उक्त कुराको जानकारी गराएको हो। लगभग 1 दर्जन भन्दा बढी देशी तथा विदेशी ख्यातिप्राप्त दलहरू माझ हुने उक्त प्रतियोगितामा विजेता दललाई आकर्षक ट्रफीको साथमा 2 लाख तथा उपविजेता दललाई आकर्षक ट्रफीको साथमा 1 लाखको पुरस्कार प्रदान गरिने आयोजक समितिका सभापति भरत राईले जनाएका छन्। र विशेष गरेर हामी बिजनबारी प्रेस गिल्डमा आज लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा एउटा सानो प्रेस मिट गर्न लागिरहेका छौँ। र विशेष गरेर यो प्रेस गर्नुको औचित्य अथवा यहाँ किन आयौँ भन्दाखेरि लङ्गुरदाङ क्षेत्रमा हामीले प्रथमचोटि यस वर्ष वरिपरिका सम्पूर्ण यस भेगलाई नै एउटा फुटबलमा
चिनाउनको लागि अथवा यस भेगमा पनि उत्कृष्ट एउटा फुटबल टुर्नामेन्ट गर्नको लागि लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले लङ्गुरदाङ गोल्ड कप नामक फुटबल टुर्नामेन्ट यसै 17 सेप्टेम्बरदेखि गर्ने जमर्को गरेका छौँ है। त्यसले गर्दाखेरि त्यस विषयमा सम्पूर्ण रूपमा विस्तृत रूपमा खेलप्रेमी महानुभावहरूलाई वरिपरिका जनमानसलाई जानकारी अथवा विभिन्न खेलसँग सम्बन्धित दलहरूलाई जानकारीको लागि पनि आज हामी हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।